सबैजनालाई। आजको हाम्रो टपिक रहेको छ सिएसएस पोजिसन। सिएसएसमा पोजिसनको युज धेरै नै हुने गर्दछ र यो सबैभन्दा कन्फ्युजिङ टपिक पनि हो। सिएसएसमा पोजिसनको युज गरेर एचटिएमएल एलिमेन्टहरूलाई व्यवस्थित गर्न सकिन्छ। प्रायःजसो एचटिएमएल एलिमेन्टहरू स्ट्याटिक पोजिसनमा हुने गर्दछन्। सिएसएसको पोजिसनको टाइपहरू स्ट्याटिक, रिलेटिभ, फिक्स्ड, एब्सोलुट र स्टिकी रहेका छन्। सबैभन्दा पहिले स्ट्याटिकको बारेमा जानौँ। एचटिएमएल एलिमेन्टमा स्ट्याटिक पोजिसन बाई डिफल्ट नै हुन्छ। स्ट्याटिक पोजिसनको प्रयोग रेयरली हुने गर्छ। यदि कुनै वेब पेजमा सिएसएसको कन्ट्रोल त्यो पेजमा छैन र त्यस पेजमा भएको पोजिसनलाई हटाउनु छ भने मात्र स्ट्याटिक प्रयोग गरिन्छ। अदरवाइज स्ट्याटिकको प्रयोग भनेको धेरै कम मात्रामा हुने गर्दछ। मैले यहाँनिर सबलाइन टेक्स्टमा एउटा खाली पेज ओपन गरेको छु र त्यसलाई इन्डेक्स डट एचटिएमएल भनेर नाम दिएको छु। यसमा मैले चाहिने बेसिक ट्यागहरू एचटिएमएल गरेर ट्याब दिइसके पछाडि आउँछ। मैले यहाँनिर सिएसएस पोजिसन्सको बारेमा हामी लर्न गर्न जाँदैछौँ। त्यस कारणले गर्दाखेरि मैले h1 एलिमेन्ट दिएँ। दिस इज h1 एलिमेन्ट, कन्ट्रोल सी, कन्ट्रोल भी। यसरी जुन हामीले यसलाई गरेर यहाँनिर रिफ्रेस गऱ्यो भने यो जुन नर्मल फ्लो छ यो स्ट्याटिक पोजिसनमा छ। यदि यसलाई हामीले चेन्ज गर्नु पर्यो भने बल्ल हामीले रिलेटिभ, एब्सोलुट, फिक्स्ड अथवा स्टिकीको युज गर्न सक्छौँ। अर्को पोजिसनको टपिक रहेको छ रिलेटिभ। यो रिलेटिभ पोजिसन लगभग धेरै नै कन्फ्युजिङ हुन्छ। रिलेटिभ र एब्सोलुट पोजिसनमा हामी अत्यन्तै कन्फ्युज हुने गर्दछौँ। रिलेटिभमा एउटा के ख्याल गर्नुपर्छ भने यसले जहिले पनि आफ्नो ओरिजिनल पोजिसनबाट सिएसएसको एलिमेन्टलाई पोजिसन गर्ने गर्दछ र यसमा यसको जुन ओरिजिनल ठाउँमा रहेको ग्याप छ यसलाई हामीले रिलेटिभ पोजिसन युज गरेर तलमाथि गरिसके पछाडि यसले त्यो ग्यापमा चाहिँ अरू एलिमेन्टलाई फिलअप गर्न चाहिँ दिँदैन। यसलाई एक्जाम्पल यहाँनिर मसँग जस्तै मैले एउटा के गर्छु भने कुनै एउटा डिभ ओपन गरेँ। डिभभित्र मैले कुनै एउटा प्याराग्राफ लेख्छु। प्याराग्राफमा मैले कुनै एउटा ऱ्यान्डम टेक्स्ट ल्याएर राखिदिन्छु। ऱ्यान्डम टेक्स्ट जेनेरेटर। यहाँनिर मैले यो रिलेटिभको कन्सेप्ट बुझाउनको लागि मलाई ऱ्यान्डम टेक्स्ट अलिकति धेरै नै लिउँ। यसलाई मैले यहाँनिर ऱ्यान्डम टेक्स्ट राखिदिएँ। ऱ्यान्डम टेक्स्ट राखिसके पछाडि मैले यसमा कुनै एउटा स्प्यान डिफाइन गर्छु। मानौ यहाँनिर कुनै एउटा स्प्यान डिफाइन गर्छु र यसलाई मैले क्लास दिन्छु रेड एलिमेन्ट भनेर। यसको कन्टेन्ट इनसाइड स्प्यान भनेर मैले यहाँनिर दिएँ। यो दिइसके पछाडि यसलाई मैले यहाँनिर स्टाइल लेख्छु। स्टाइलभित्र अब यहाँनिर अहिले सिम्पली हेर्ने हो भने डट रेड एलिमेन्टलाई मैले कलर रेड गराइदिन्छु। नभए यसलाई ब्याकग्राउन्ड रेड गरेर यसको कलर चाहिँ वाइट गरौँ होला। यसलाई यहाँनिर गएर रिफ्रेस गरेर हेर्नुभयो भने यहाँनिर यो स्प्यान अहिले नर्मल फ्लो स्ट्याटिक फ्लोमा आएको छ। बाई डिफल्ट हामीसँग स्ट्याटिक हुन्छ, नर्मल फ्लोमा आएको छ। यसलाई अब हामीले रिलेटिभको इक्जाम्पल हेर्नु पऱ्यो भने मैले यदि यसलाई रिलेटिभ पोजिसनिङ दिएँ भने यसले यो ठाउँ छोडेर दायाँ बायाँ अथवा तलमाथि हामीले यसलाई अलाइन गर्न सक्छौँ। त्यस्तै गरेर मैले यसलाई यसको ओरिजिनल पोजिसनबाट मानौ 10 पिक्सेल तलपट्टि धकेल्नु छ भने मैले के गर्न सक्छु त भन्दाखेरि यसको पोजिसनबाट टपमा मैले कति मार्जिन राख्न सक्छु, 10 पिक्सेल मार्जिन राख्न सक्छु र यसलाई मैले पोजिसन रिलेटिभ भनेर दिएँ भने यो आफ्नो ठाउँबाट ठाउँ छोडेर 10 पिक्सेल तल जान्छ र आफ्नो यसको ओरिजिनल ठाउँ छ त्यसमा चाहिँ यसले कुनै पनि ग्याप फिलअप गर्दैन। भन्न खोजेको यसलाई रिफ्रेस गरेर हेर्नु भने यहाँनिर यो 10 पिक्सेल तल गएको छ तर यसको जुन ग्याप छ अरूले फिलअप गर्ने काम चाहिँ गर्दैन। जस्तै यसलाई अझै राम्रो इक्जाम्पलको लागि 100 पिक्सेल गरेर हेरौँ। रिफ्रेस गर्नुहोस्, यहाँ हेर्नुहोस् यसले जुन ग्याप छ यसलाई फिलअप गर्न दिँदैन र यो आफ्नो पोजिसनबाट 100 पिक्सेल तलपट्टि गएको छ। त्यस्तै गरेर यसलाई अब राइट लेफ्ट तपाईँले आफूले डिफाइन गर्न सक्नुहुन्छ। राइट दिउँ 100 पिक्सेल
र यहाँनिर तपाईँले रिफ्रेस गरेर हेर्नुभयो भने यो आफ्नो पोजिसनबाट 100 पिक्सल यतापट्टि राइटमा ठाउँ छोडेको छ। त्यस्तै गरेर तपाईँले राइट नभएर लेफ्ट गर्नुभयो भने यसले लेफ्टमा 150 पिक्सल दिएँ मैले, लेफ्टमा 150 पिक्सल छोड्छ। यहाँबाट लेफ्टमा 150 पिक्सल छोड्छ। यसलाई हेर्नुभयो। त्यस्तै गरेर मैले यहाँनिर यसलाई बटम गरिदिएँ भने यसले के गर्छ, बटममा 100 पिक्सल ठाउँ छोड्छ। मतलब यो यहाँबाट माथि जान्छ। रिफ्रेस गर्नुहोस्, यो माथि गयो। यसरी हामीले रिलेटिभ पोजिसनिङ गर्न सकिन्छ। रिलेटिभ पोजिसनिङले जहिले पनि आफ्नो ठाउँ, आफ्नो ओरिजिनल पोजिसनबाट सिफ्ट हुने गर्छ। दायाँ बायाँ तल माथि यसलाई हामीले आफ्नो ओरिजिनल पोजिसनबाट सिफ्ट गराउन सकिन्छ। र यसले जुन सिफ्ट हुँदाखेरि आफ्नो ओरिजिनल पोजिसन छ त्यसमा चाहिँ कुनै पनि ग्याप फिलअप हुन दिँदैन। यो चाहिँ त्यस्तै गरेर अर्को CSS पोजिसनको टपिक रहेको छ फिक्स्ड। यसले चाहिँ कुनै एउटा भ्यू पोर्टलाई रिफरेन्स लिन्छ र त्यो भ्यू पोर्टमा रिफरेन्स लिइसके पछाडि हामीले जब टप बटम भनेर डिफाइन गर्छौँ त्यो भ्यू पोर्टको अनुसार यो तलमाथि दायाँ बायाँ जाने काम गर्दछ। र यो एकचोटि हामीले पोजिसन फिक्स्ड भनेर डिफाइन गरिसके पछाडि त्यहाँबाट यो स्क्रोल पनि हुँदैन, खालि त्यही पोजिसनमा मात्र बस्ने गर्दछ। त्यसलाई हामीले फिक्स्ड पोजिसन भनेर भन्छौँ। जस्तै यस्तो प्रायः जसो तपाईँले कुनै वेब पेज भिजिट गर्दाखेरि कुनैको फुटर फिक्स्ड गरिएको हुन्छ, कुनैको नेभिगेसन फिक्स गरिएको हुन्छ। त्यस्तो खालको वेबसाइटहरू हामीले प्रायः जसो देख्न सक्छौँ। यहाँनिर मैले पोजिसन फिक्स्ड बुझाउनको लागि एउटा सानो कन्टेन्ट क्रिएट गरेको छु। यसलाई मैले धेरै के पनि गरेको छुइनँ। एउटा मेन कन्टेनर डिफाइन गरेको छु। मेन कन्टेनरभित्र एउटा हेडर डिफाइन गरेँ, त्यस पछाडि मिडल कन्टेन्ट डिफाइन गरेँ, त्यस पछाडि मैले फुटर डिफाइन गरेको छु र त्यसलाई मैले रिलेटिभली यहाँनिर CSS दिएको छु। यहाँनिर मेन कन्टेनरको मैले हाइट विड्थ डिफाइन गरेँ, मार्जिन अटो गरेँ ताकि यो सेन्टरमा जाओस्। हेडरको मैले यहाँनिर CSS डिफाइन गरेँ, त्यस पछाडि मैले मिडल कन्टेन्टको मिडल सेक्सनको यहाँनिर CSS डिफाइन गरेँ र फुटरको सेक्सन मैले यहाँनिर डिफाइन गरेँ। मैले यो सानो एउटा यो फिक्स्ड CSS प्रपर्टी बुझाउनको लागि मात्र गरेको हो। यहाँनिर अहिले मलाई जस्तै यहाँनिर अहिले मैले कुनै एउटा सेक्सनलाई जस्तै हेडरलाई मैले यहाँनिर टप 0 र यसलाई पोजिसन फिक्स्ड गरिदिएँ भने अहिले कुनै पनि इफेक्ट देख्न सकिँदैन। किनभने मलाई यो कन्टेन्ट यो फिक्स्ड त छ, तर हामीले यहाँनिर अन्दाज लगाउन सक्दैनौँ कि यो जस्तै यो फिक्स्ड भइसके पछाडि यो जुन छ यो मिडल सेक्सनको कन्टेन्ट छ त्यो अलिकति माथि धकिलिएको छ, तर पनि स्टिल हामीले यसलाई चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ। यहाँनिर मैले कुनै एउटा कन्टेन्ट ऱ्यान्डम टेक्स्ट जेनेरेटरबाट कुनै एउटा ऱ्यान्डम टेक्स्ट लिन्छु। ऱ्यान्डम टेक्स्ट लिइसके पछाडि यहाँनिर मैले कुनै एउटा मिडल सेक्सनमा लगेर राखिदिन्छु। यो ऱ्यान्डम टेक्स्टलाई मैले मिडल सेक्सनमा लगेर राखिदिएँ। राखिदिइसके पछाडि अब हाम्रो कन्टेन्ट अलिकति ठुलो हुन जान्छ र यसलाई यो जुन छ यहाँनिर अलिकति ओभरल्याप भएर आयो। जुन यो मिडल सेक्सन छ यसलाई हामीले यहाँनिर हेर्नुभयो भने यहाँनिर के भयो, कन्टेन्ट ओभरफ्लो भयो। यहाँ हेर्नु ल, हेर्नु यो कन्टेन्ट पुरै के भयो, ओभरफ्लो भयो। हामीले जुन एउटा मिडल सेक्सनको हाइट डिफाइन गरेका थियौँ 500 पिक्सल, तर 500 पिक्सलभन्दा पनि कन्टेन्ट के भयो, धेरै भयो। त्यस कारणले गर्दाखेरि यहाँनिर यस्तो खालको जुन छ आएको छ। यसलाई हामीले कसरी हटाउन सक्छौँ त भन्दाखेरि अब जुन मिडल सेक्सनमा छ ओभरफ्लो मैले अटो गरिदिएँ भने यहाँनिर यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर तपाईँले एउटा स्क्रोल बार देख्न सक्नुहुन्छ। यो स्क्रोल बार देख्न सक्नुभयो। त्यस्तै गरेर यो मिडल सेक्सनलाई मैले अलिकति मार्जिन टप गरेँ भने बल्ल मैले पुरै कन्टेन्ट देख्न सक्छु। त्यस कारणले गर्दाखेरि यो हेडरको जुन छ यसलाई 100 पिक्सल गरिदिएँ भने बल्ल मैले यहाँनिर रिफ्रेस गर्नुहोस्, यो अझै पनि कन्टेन्ट यसलाई 120 पिक्सल रिफ्रेस गर्नुहोस्। मार्जिन टप 120 पिक्सल, यहाँनिर अझै पनि कन्टेन्ट यसलाई रिफ्रेस गरौँ। यहाँनिर बल्ल यो सुरुको कन्टेन्टबाट हामीले देख्न सक्छौँ। यसरी अहिले हेर्नुभयो भने यो जुन बिजी वेब डेभलपमेन्ट छ यो फिक्स्ड रहेको छ। अरू कन्टेन्टहरू चाहिँ स्क्रोलेबल छ, तर यो जुन बिजी वेब डेभलपमेन्ट छ त्यो चाहिँ यहाँनिर
टप 0मा फिक्स्ड भएर बसेको छ। त्यसै गरेर मैले फुटरलाई पनि फिक्स गर्न सक्छु। जस्तै यो मिडल सेक्सनको मैले हाइट मैले डिफाइन नगरिकन यसलाई मैले रिफ्रेस गरेँ भने यो जुन ओरिजिनल कन्टेन्ट हो हामीले बल्ल देख्न सक्छौँ। मैले यदि यहाँनिर यो जुन छ हेडर छ यसलाई मैले पोजिसन फिक्स्ड दिइनँ भने के हुन्छ, यो हेडर पनि स्क्रोलेबल हुन्छ। यहाँनिर देखि नै हाल्नुभयो हेडर पनि सँगसँगै स्क्रोल हुन्छ। तर मैले यहाँनिर यसलाई पोजिसन मैले फिक्स्ड दिने बित्तिकै यसले के गर्छ, यहाँनिर यो स्टिक भएर बस्छ, यहाँनिर टप 0मा फिक्स्ड भएर बस्छ। त्यसै गरेर मैले फुटरलाई पनि फिक्स गर्न सक्छु। यो जुन हामीले फिक्स्ड प्रपर्टी छ त्यो युज गर्दाखेरि यसले भ्यू पोर्ट, यो जुन जति पनि देखिन्छ यो ब्राउजरको भ्यू पोर्ट छ त्यसलाई रिफरेन्स लिएर काम गर्छ। जस्तै मैले यहाँनिर अहिले हेर्नुभयो भने अहिले यसलाई स्क्रोल गर्दाखेरि यो फुटर जुन छ यो फुटर तलपट्टि जान्छ स्क्रोल गर्दा। तर मैले यहाँनिर जस्तै फुटरको मैले बटम 0 डिफाइन गरिदिएँ र बटम 0 मात्र डिफाइन गर्ने हो भने पनि स्क्रोल हुन्छ, यहाँनिर फुटर स्क्रोल हुन्छ। तर मैले एज सुन एज मैले यहाँनिर पोजिसन फिक्स्ड भनेर राखिदिएँ भने अब चाहिँ त्यो यो जुन भ्यू पोर्टको रिफरेन्सलाई फिक्स्ड जब हामी युज गर्छौँ त्यसले यो जुन भ्यू पोर्ट छ जति पनि देखिने भ्यू छ त्यसको रिफरेन्समा काम गर्ने भएको हुनाले त्यो चाहिँ यहाँनिर यो बटममा आइपुग्नु पर्छ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर देख्नुभयो अरू कन्टेन्ट चाहिँ स्क्रोलेबल हुन्छ। तर अब यहाँनिर के भयो, हेडर र फुटर सेक्सन चाहिँ यो पोजिसन फिक्स्ड भयो। यसरी हामीले फिक्स्ड पोजिसन युज गर्न सक्छौँ। सिएसएसको अर्को पोजिसनिङ स्टाइल रहेको छ एब्सोल्युट। एब्सोल्युटले एउटा भ्यू पोर्टलाई लिएर यसको सिएसएसको पोजिसनिङ गर्ने गर्छ। यदि यसको नियरेस्ट एन्सेस्टर छ भने नियरेस्ट एन्सेस्टर यदि रिलेटिभली असाइन गरिएको छ भने यसले त्यसको पोजिसनिङ लिन्छ। तर यदि त्यो रिलेटिभली असाइन गरिएको छैन भने यसले चाहिँ एचटिएमएल मेन डकुमेन्टको रिफरेन्सलाई लिएर काम गर्छ। त्यसै गरेर एब्सोल्युटको बारेमा बुझौँ। एब्सोल्युटको बारेमा भन्नुपर्दाखेरि एब्सोल्युटले हामीलाई एउटा फेसिलिटी के प्रोभाइड गर्छ भने यो पेजमध्ये तपाईँले त्यो जुन कन्टेन्ट छ त्यसलाई जहाँ पनि तपाईँले असाइन गर्न सक्नुहुन्छ। जस्तै मेरो यो वेबसाइट छ, तपाईँले यहाँनिर साइडमा केही लेख्नु पऱ्यो भने यु क्यान युज द पोजिसन एब्सोल्युट। तर एब्सोल्युट धेरै युज गऱ्यो भने फेरि पछि पेजलाई मोडिफाई गर्न गाह्रो हुनसक्छ। त्यही भएर एब्सोल्युट पोजिसनिङ धेरै युज गर्नुपर्ने हुँदैन। एब्सोल्युट र फिक्स्डले लगभग उस्तै बिहेभ गर्छ। तर यसमा चाहिँ अलिकति फरक के छ भने फिक्स्ड राखिसके पछाडि त्यो ठ्याक्कै त्यो भ्यू पोर्टमा जहाँनिर हामीले फिक्स राखेको हो त्यो कन्टेन्ट स्क्रोल पनि हुँदैन, त्यो त्यहाँबाट कतै पनि मुभ गर्दैन। तर एब्सोल्युटमा हामीले सेम प्रपर्टी युज गऱ्यो भने ठ्याक्कै फिक्स्डकै पोजिसनमा गएर बस्छ। तर हामीले पेज स्क्रोल गर्दा एब्सोल्युट चाहिँ सँगसँगै स्क्रोल पनि हुन जान्छ। एउटा सानो इक्जाम्पल लिएर हेरौँ। जस्तै मैले अघिकै कन्टेन्टमा कुनै यहाँनिर एउटा मैले स्प्यान डिफाइन गरेँ, कुनै एउटा स्प्यान डिफाइन गरेँ। अब यसलाई मैले यो स्प्यानलाई मानौँ यहाँनिर लगेर राख्न मन लाग्यो मलाई भने मैले के गर्न सक्छु भने जस्तै अबाउट अस भनेर एउटा सानो इक्जाम्पलको लागि मात्रै यहाँनिर मैले स्प्यानको एउटा क्लास दिन्छु अबाउट अस भनेर। र अब यो जुन स्प्यान छ यसलाई मैले सिएसएसमा स्टाइलिङ गर्छु अबाउट अस। र यहाँनिर ध्यान दिएर हेर्नु होला, मैले लगभग यहाँनिर असाइन गर्नु छ भनेपछि के गर्नु पर्यो, मैले टपमा 50 पिक्सल छोड्नु पर्यो। र यो टप र मार्जिन टपमा के फरक छ भने यो पनि जान्नुपर्ने हुन्छ। जब हामीले पोजिसनको कुरा गर्छौँ, जब हामीले एलिमेन्टहरूलाई आफ्नै पोजिसन डिफाइन गर्छौँ, रिलेटिभ त्यस्तै गरेर एब्सोल्युट, स्टिकी, त्यति बेला हामीले टपको युज गर्छौँ। भने मार्जिन टप भन्यो भने मार्जिन टपले फेरि कन्टेन्टको माथिपट्टि टपमा ठाउँ छोड्ने काम गर्दछ। यिनीहरूको बिहेभियर चाहिँ अलिकति यो पोजिसनिङलाई लिएर अलिकति फरक हुनसक्छ। त्यस कारणले गर्दाखेरि जब हामीले पोजिसनको कुरा गर्छौँ तब हामीले टप युज गर्छौँ। जहाँ पोजिसनको कुरा आउँदैन, स्ट्याटिक नर्मल फ्लो छ वेबको भने त्यहाँनिर हामीले मार्जिन टप अथवा मार्जिन लेफ्ट राइटको कुरा गर्छौँ। अब त्यसै गरेर मैले यहाँनिर टपमा 50 पिक्सल छोड्नु पर्यो र राइटमा 50 पिक्सल छोड्छु, राइटमा 50 पिक्सल छोड्छु। र स्प्यानलाई थोरै मैले सिएसएस दिन्छु, ब्याकग्राउन्ड कलर रेड गरेँ
र टेक्स्टको कलर मैले यहाँनिर वाइट गरेँ। अनि त्यस पछाडि गएर अब यहाँनिर यतिकैमा हेर्ने हो भने, मैले बिना पोजिसन हेर्ने हो भने यसको नर्मल फ्लो यहाँनिर छ, यसको नर्मल फ्लो। तर अब मैले यसलाई पोजिसन एब्सोल्युट दिने बित्तिकै यो यहाँबाट सिफ्ट भएर ठ्याक्कै जहाँनिर डिफाइन गरेको हो त्यहाँनिर गएर बस्दछ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुभयो तपाईँले यो 50 पिक्सल टपमा छोडेको छ र 50 पिक्सल राइटमा छोडेको छ। तर यही ठाउँमा मैले फिक्स्ड राखिदिएको भए यो सँगसँगै पेज सँगसँगै स्क्रोल हुँदैन थियो फेरि। जस्तै अहिले हेर्नुभयो भने एब्सोल्युटमा चाहिँ यो स्क्रोल हुन्छ यहाँनिर, तर मैले यसलाई यहाँनिर फिक्स्ड राखिदिएँ भने यो चाहिँ स्क्रोल हुँदैन यहाँनिर। अघि पनि हामीले फिक्स्डको बारेमा हेरिसकेका छौँ, तर अहिले हामीले एब्सोल्युटको बारेमा कुरा गर्दैछौँ। एब्सोल्युटले जहिले पनि भ्यू पोर्ट, यदि यसको प्यारेन्ट एन्सेस्टर छैन भने जहिले पनि भ्यू पोर्टलाई लिएर काम गर्छ। यो भ्यू पोर्ट जुन छ जति देखिन्छ यहाँ तपाईँहरूले टप राइट गर्दाखेरि यहाँनिर देखिन्छ। तर यहाँनिर हेर्ने हो भने यसको त एन्सेस्टर छ, यहाँनिर यो डिप भन्ने मिडल सेक्सन यसको त एन्सेस्टर हो। तर कस्तो कन्डिसनमा यसले आफ्नो प्यारेन्टको कन्टेनरलाई रिफरेन्स लिन्छ त भन्दाखेरि, यदि यसको प्यारेन्टको कन्टेनर रिलेटिभ पोजिसनिङमा छ भने, हेर्नुहोस् है यहाँनिर यो निकै कन्फ्युजिङ हुनसक्छ, त्यस कारणले गर्दाखेरि राम्रोसँग ध्यान दिनु होला। मिडल सेक्सन जुन छ, यो जुन स्प्यानको प्यारेन्ट हो यो मिडल सेक्सन हो। अहिले मिडल सेक्सन हेर्ने हो भने यसलाई हामीले कुनै पनि पोजिसनिङ डिफाइन गरेका छैनौँ। यहाँनिर गएर हेर्ने हो भने यसको कुनै पनि पोजिसन डिफाइन गरिएको छैन। कुनै पनि पोजिसन डिफाइन गरिएको छैन मतलब यसको बाई डिफल्ट पोजिसन स्ट्याटिक छ। त्यस्तो अवस्थामा एब्सोल्युट पोजिसनिङले भ्यू पोर्टको मद्दत लिन्छ। यो ठुलो यो जुन मेन डकुमेन्ट छ त्यसको मद्दत लिन्छ। तर यदि हामीले यसलाई यहाँनिर पोजिसन रिलेटिभ भनेर डिफाइन गर्ने बित्तिकै अब त्यो जुन कन्टेन्ट छ त्यो एब्सोल्युटले चाहिँ यो जुन कन्टेनर छ यो कन्टेनरको रिफरेन्स लिन्छ। मतलब यो कन्टेनरमा अब मैले अझै रिफ्रेस गरेको छैन, यो कन्टेनरको टप 50 पिक्सल भनेको लगभग यतातिर र राइट 50 पिक्सल भनेको यतातिर, यहाँनिरतिर यो कन्टेन्ट आएर बस्दछ। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यो यहाँनिर आएर बस्यो। यसरी हामीले एब्सोल्युट पोजिसनिङको यो कुरा जान्यो भने सायद हामीलाई यो पोजिसनिङ गर्न अलिकति कन्फ्युज नहोला भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब यहाँनिर जस्तै यो रिलेटिभको कुरा पनि भयो। यो जुन कन्टेन्ट छ, यो जुन प्यारेन्ट कन्टेन्ट छ त्यो यदि रिलेटिभ भयो भने चाहिँ यो जुन चाइल्ड छ, चाइल्डले चाहिँ एब्सोल्युट पोजिसनिङ डिफाइन गर्दाखेरि यो प्यारेन्टको लिन्छ। तर यदि प्यारेन्टको पोजिसनिङ रिलेटिभ छैन, मैले यहाँनिर रिलेटिभ छैन भने यसले ठुलो भ्यू पोर्ट जुन प्यारेन्ट डकुमेन्ट जुन चाहिँ HTML डकुमेन्ट छ त्यसको रिफरेन्स लिन्छ। यसलाई रिफ्रेस गरेर हेर्ने भने यो यहाँनिर गएर बस्छ। र अर्को कुरा, फिक्स्ड र एब्सोल्युटमा के फरक छ? फिक्स्ड स्क्रोलेबल हुँदैन, तर एब्सोल्युट भने स्क्रोलेबल हुन्छ। यसरी थिम र अर्को CSSको पोजिसनिङ रहेको छ स्टिकी। यसले चाहिँ रिलेटिभ र फिक्स्डमा टुगल गर्छ, अर्थात् स्विच गर्छ, एकअर्कामा स्विच गर्छ। हामीले कुनै एउटा पोजिसन डिफाइन गर्छौँ, त्यो पोजिसनमा नपुग्दासम्म यसले रिलेटिभ पोजिसनिङलाई रिफरेन्स लिन्छ। त्यो पोजिसनमा पुगिसके पछाडि यो फर्दर मोर स्क्रोल हुँदैन, यो चाहिँ स्टिक भएर बस्छ, फिक्स्ड भएर बस्छ। त्यस कारणले गर्दाखेरि स्टिकी चाहिँ अलिकति जस्तै हामीले धेरै वेबसाइटहरूमा देख्न सक्छौँ। यदि जस्तै मानौँ कुनै एउटा कन्टेन्ट स्क्रोल गर्दै माथि टपमा गएर फिक्स गर्नुपर्ने छ भने हामीले स्टिकी पोजिसनहरूको युज भएको धेरै नै देख्छौँ। यसले चाहिँ जस्तै कुनै कुरा वेब पेजमा देखाइराख्नुपर्ने छ भने त्यस्तो बेला पनि हामीले स्टिकी युज गर्न सक्छौँ। अथवा कुनै एउटा सर्टेन पोजिसनमा गइसके पछाडि त्यसलाई हामीले फिक्स गर्नु छ भने स्टिकी पोजिसन युज एकचोटि। यहाँनिर मैले index.html छ मसँग, मैले फेरि HTML कन्टेन्टहरू लेख्छु। यहाँनिर स्टिकी पोजिसनको बारेमा लेख्न जाँदैछु। मैले यहाँनिर सबैभन्दा सुरुमा एउटा डिभ, यो मेरो लागि हेडर हुनेछ। त्यस पछाडि अर्को एउटा डिभ क्रिएट गरेँ, यो मेरो लागि स्टिकी कन्टेन्ट हुनेछ। त्यस पछाडि मैले फेरि अर्को एउटा डिभ क्रिएट गरेँ, यो मेरो लागि कन्टेन्ट हुनेछ। फेरि यहाँनिर अर्को एउटा डिभ क्रिएट गरेँ मैले, यहाँनिर यो मेरो लागि
फुटर हुनेछ। अब त्यस्तै गरेर मैले यहाँनिर गएर सबैको लागि एउटा क्लास लेख्छु। तर त्योभन्दा पहिले मैले यो सबैको लागि एउटा कमन सिएसएस अप्लाई गर्न चाहन्छु, ताकि मलाई यो सबैको लागि रिडन्डेन्ट सिएसएस लेख्न नपरोस्, ताकि रिपिट नहोस्। त्यसको लागि यहाँनिर मैले डट मानौँ एउटा कुनै एउटा डट थिम भनेर लेखेँ। यहाँनिर सरी मैले स्टाइल नै दिन भुलेछु। स्टाइल दिइसके पछाडि यहाँनिर डट थिम भनेर मैले एउटा क्लास लेख्छु। त्यो क्लास मैले सबैको लागि एउटा कमन क्लास हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले थिम हेडर, थिम स्टिकी कन्टेन्ट, थिम कन्टेन्ट र यहाँनिर थिम फुटर मैले सबैको लागि एउटा कमन क्लास क्रिएट गरेर तिनीहरूको लागि मैले सबैको लागि ब्याकग्राउन्ड रेड दिन्छु। सबैलाई मैले मार्जिन अटो गरेँ। त्यस पछाडि सबैको मैले टेक्स्ट कलर वाइट दिएँ। अनि त्यस पछाडि विड्थ मैले सबैलाई 80% दिएँ। अनि त्यस पछाडि यहाँनिर मैले कन्टेन्ट लेख्छु, कुनै एउटा कन्टेन्ट लेख्छु। यो स्टिकी कन्टेन्ट र यहाँनिर मैले कपी बिजी वेब डेभलपमेन्ट भनेर दिएँ। त्यस पछाडि अब यति दिइसके पछाडि मैले सबैको लागि छुट्टा छुट्टै सिएसएस अप्लाई गर्न सक्छु आफ्नो इच्छा अनुसार। तर एकचोटि कस्तो देखियो यहाँनिर गएर रिफ्रेस गरेर हेरौँ, यस्तो खालको आयो। आइसके पछाडि मैले सबैलाई प्याडिङ 20 पिक्सल दिएँ। यहाँ गएर रिफ्रेस गरेर हेर्नुहोस्, अलिकति राम्रो देखिन्छ कन्टेन्ट। त्यस पछाडि यहाँनिर मैले सबैलाई मार्जिन अलिकति ग्याप दिनको लागि, यो बिचमा ग्याप दिनको लागि मार्जिन मैले अलरेडी दिइसकेको छु। यो मार्जिनले टपलाई डिनोट गर्छ। हामी जहिले पनि क्लकवाइजमा जान्छौँ। 4वटा यदि धेरै प्रपर्टिजहरू डिफाइन गर्नु पऱ्यो भने अटो यसले यदि मैले 2वटा दिएँ भने यसले चाहिँ टप र बटमको र यो सेकेन्डले राइट र लेफ्टको डिनोट गर्छ। तर यहाँ मैले यदि तेस्रो भ्यालु दिने बित्तिकै यहाँनिर 20 पिक्सल दिने बित्तिकै फेरि यसले यो सुरुले टप, सेकेन्डले राइट लेफ्ट र थर्ड वानले बटम वानलाई डिनोट गर्छ। यसलाई मैले यहाँनिर रिफ्रेस गरेर हेरेँ भने यहाँ बिचमा ग्याप आउनुपर्छ, ग्याप आयो। यसरी मैले कन्टेन्टहरू छुट्याएँ। अब मैले यहाँनिर स्टिकी कन्टेन्टलाई स्टिक गराउने हो। डट स्टिकी कन्टेन्टलाई मैले केही सिएसएस लेख्छु। पोजिसन स्टिकी र टपमा जाँदाखेरि 0 पिक्सल टपमा जाँदा स्टिकी हुनु पर्यो भनेर मैले यहाँनिर कन्टेन्ट डिफाइन गरेँ। र यहाँनिर गएर रिफ्रेस गरेर हेऱ्यो भने अहिले चाहिँ स्टिकी छ कि छैन त भनेर थाहा हुँदैन, किनकि यहाँनिर हामीसँग स्क्रोल गर्नको लागि इनफ कन्टेन्टहरू नै छैन। यदि हामीसँग यहाँनिर कन्टेन्टमा इनफ कन्टेन्ट छ र यसलाई हामीले स्क्रोल गर्दै जाँदाखेरि यो जुन दिस इज स्टिकी भन्ने कन्टेन्ट छ यो चाहिँ टपमा स्टिक भएर बस्नुपर्छ। र फेरि डाउन आउँदाखेरि यदि त्यो कन्टेन्ट इनफ तल आइसकेको छ भने यो फेरि आफ्नो पोजिसनमा आएर बस्छ। यसरी यो स्टिकी कन्टेन्ट, स्टिकी जुन पोजिसन छ त्यसले चाहिँ रिलेटिभ पोजिसन र फिक्स्ड पोजिसनको बिच स्विच गर्छ। यसलाई अब मैले कुनै एउटा यहाँनिर कुनै एउटा ऱ्यान्डम टेक्स्ट जेनेरेटरबाट यो ऱ्यान्डम टेक्स्ट उठाउँछु र यसलाई मैले एक्जाम्पलको लागि यहाँनिर कन्टेन्टमा लगेर राखिदिन्छु। कन्टेन्टमा लगेर राखिदिइसके पछाडि कुनै एउटा ट्यागभित्र, प्याराग्राफ ट्यागभित्र राख्यो भने राम्रो हो। तर अहिले मलाई एक्जाम्पलको लागि मात्र भएको हुनाले मैले खासै त्यतातिर ध्यान दिइनँ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर हामीसँग इनफ कन्टेन्ट छ। र अब चाहिँ मैले स्क्रोल गर्दाखेरि यो जुन दिस इज स्टिकी कन्टेन्ट भन्ने छ यो कन्टेन्ट चाहिँ माथि टपमा स्टिक भएर बस्नुपर्छ। यसलाई स्क्रोल गरौँ, यहाँनिर देख्नुभयो तपाईँले यो दिस इज स्टिकी कन्टेन्ट भन्ने माथि स्टिक भएर बस्यो। र हेर फेरि तपाईँले बिस्तारै माथि लानुभयो भने यो आफ्नो पोजिसनमा आएर बस्छ। यसरी स्टिकी कन्टेन्टले काम गर्ने गर्छ। यदि हामीलाई कुनै एउटा नेभिगेसन बार अथवा भनौँ फुटर हामीलाई स्टिक गरेर राख्नु छ भने हामीले स्टिकी कन्टेन्टको स्टिकी पोजिसनको युज गर्न सक्छौँ। यसलाई अझै
देखाउनको लागि अझै राम्रो देखाउनको लागि मैले यहाँनिर बोर्डर 3 पिक्सेल सोलिड वाइट गरिदिएँ भने यसलाई रिफ्रेस गर्नुहोस् र यहाँनिर यसलाई हल्का स्क्रोल गर्दाखेरि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नभुल्नु होला। यो भिडियो मन परेमा लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।